नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका टप 50 खबरहरू। नेपालमा पछिल्लो 24 घण्टामा मात्रै हालसम्मकै उच्च 35 जना कोरोना संक्रमितको मृत्यु। हालसम्म ज्यान गुमाउनेको संख्या 3246 पुग्यो। 24 घण्टामा मात्रै थप 4928 जनामा कोरोना संक्रमण पुष्टि। आजै 888 जना संक्रमण मुक्त भई डिस्चार्ज। देशभर कुल सक्रिय संक्रमित 34117 पुगे। विराटनगरमा आज 106 सहित प्रदेश 1 मा 270 जना कोरोना संक्रमित थपिए। प्रदेशमा सक्रिय संक्रमितको संख्या 1855 पुग्यो। गएको 24 घण्टामा काठमाडौँमा 1127, भक्तपुरमा 182 र ललितपुरमा 252 जना गरी उपत्यकामा 1561 जनामा कोरोना पुष्टि। देशको कुल जनसंख्या मध्ये 6% भन्दा बढीले कोरोना खोपको पहिलो डोज लगाए। कोभिशिल्ड र भेरोशिल्ड गरी करिब 20,91,000 बढीले लगाए पहिलो डोज खोप। उपत्यकामा निषेधाज्ञा लागू भएसँगै दोस्रो चरणको खोप अभियान अन्तर्गत पहिलो र दोस्रो डोज लगाउने कार्यक्रम स्थगित। करिब 2 करोड 15 लाखलाई निशुल्क खोप दिने सरकारको लक्ष्य। काठमाडौँ उपत्यकामा आजदेखि निषेधाज्ञा कडाइका साथ जारी। विभागबाट जारी सवारी पास लिएर सवारी प्रयोग गर्न पाइने। खाद्यान्न पसल बिहान 10 बजेसम्म खुला। उपत्यका बाहेक देशका विभिन्न 16 जिल्लाहरूमा आजदेखि निषेधाज्ञा जारी। चोकचोकमा प्रहरीको चेकिङ। महानगरवासीलाई निशुल्क एम्बुलेन्स सेवा उपलब्ध। उपत्यकामा निषेधाज्ञा उल्लङ्घन गर्दै बिना सवारी पास चलेका करिब 1900 बढी सवारी प्रहरी नियन्त्रणमा। विभिन्न बहाना बनाएर चलेका 184 वटा ठूला सवारी साधन पनि प्रहरीको फन्दामा। त्रिभुवन विमानस्थलबाट यात्रा गर्ने आन्तरिक तथा अन्तर्राष्ट्रिय हवाई यात्रुले शहरबाट विमानस्थलसम्म आउन घरमै एयरपोर्ट प्रिपेड ट्याक्सी बोलाउन सक्ने। सुनसरीमा पनि अत्यावश्यक नपरी घर बाहिर निस्कन प्रतिबन्ध। स्वास्थ्य सामग्री बाहेकका पसल बिहान 11 बजेसम्म मात्र खुल्ने। सवारी साधनमा जोर बिजोर प्रणाली लागू। सुनसरीमा होटल तथा रेस्टुरेन्ट बिहान 8 देखि बेलुकी 8 बजेसम्म मात्र खुल्ने। जिल्लाको अन्तर्राष्ट्रिय नाका बिन्दु मध्ये भण्टाबारी नाकाबाट विदेशी नागरिकलाई प्रवेशमा रोक। निषेधाज्ञाका बेला अनावश्यक हिँडुल गर्ने। सुर्खेतमा 1078 जना कारबाहीमा। 19 सवारी साधन पनि नियन्त्रण। वीरेन्द्रनगर उपत्यकामा चेक जाँचमा विशेष कडाई। निषेधाज्ञामा पनि खुला रहेको विमानस्थलमा यात्रु व्यवस्थापन बारे सीसीएमसी अधिकारीद्वारा स्थलगत अनुगमन। स्वास्थ्य मापदण्डको पालना गर्न सचेत नभए सेवा बन्द गर्ने चेतावनी। संक्रमण र बन्दाबन्दीमा जनताका गुनासा सम्बोधन गर्न सीसीएमसीद्वारा संयन्त्र गठन। गुनासाका लागि टोल फ्री 1140, सब व्यवस्थापन 105 र एम्बुलेन्सका लागि 102 मा सम्पर्क गर्न अनुरोध। विदेश जाने र विदेशबाट आउनेले सीसीएमसीको वेबसाइट www.ccmc.gov.np मा रहेको फारम भर्न उपप्रधानमन्त्री ईश्वर पोखरेलको अनुरोध। काठमाडौँ उपत्यकाभित्रको धार्मिक तथा सांस्कृतिक स्थलहरूमा भीडभाड नगर्न महानगरवासीलाई महानगरका मेयर विद्यासुन्दर साक्यको अपील। नर्विक इन्टरनेशनल अस्पतालमा उपचाररत पूर्व रानी कोमल राज्यलक्ष्मी शाहको आजैबाट प्लाज्मा थेरापीबाट उपचार गरिने। यात्रुको चाप आफै घट्दै जाने भएकाले आन्तरिक उडान रोक्ने कुनै योजना नरहेको र मन्त्री परिषदले उडान नरोक्ने फैसला गरिसकेको पर्यटन मन्त्री भानुभक्त ढकालको प्रस्तुति। उपत्यकामा आजदेखि सुरु निषेधाज्ञाका कारण हवाई मार्ग भएर उपत्यका छाड्नेहरू बढे। आज 104 वटा आन्तरिक उडान। काठमाडौँ छाड्ने भरिभरा हुँदा फर्कने कम भएकाले भाडा सस्तियो। शिक्षा मन्त्रालयले निषेधाज्ञा अवधिमा वर्क फ्रम होम र आलो पालो प्रणालीमा काम सञ्चालन गर्ने। मातहतका आयोग, केन्द्रीय कार्यालय र केही परियोजनाको काम भीडभाड कम गर्दै सुचारू राख्ने। काठमाडौँ उपत्यकामा निषेधाज्ञाका समयमा बैंक तथा वित्तीय संस्थाका सबै शाखा कार्यालय खुला रहने। नगद कारोबार भन्दा बढी अनलाइन मार्फत कारोबार गर्न आग्रह। अत्यावश्यक ढुवानीलाई इन्धन वितरण सहज बनाउन बिहिबारबाट सुरु निषेधाज्ञामा पनि उपत्यकाका पेट्रोल पम्प खुला रहने। आपूर्तिमा कुनै समस्या नरहेकोले चिन्तामा नपर्न उपभोक्तालाई आग्रह। रौतहटमा संक्रमण उच्च दरमा बढिरहँदा नियन्त्रणको तयारी भने शून्य प्राय। अस्पतालमा जनशक्तिको चरम अभाव। स्थानीय तहले पहिलेको जस्तो चासो नदेखाएको जिल्ला प्रशासनको भनाई। रुकुम पश्चिमको चौरजहारी अस्पताल जाने बाटो स्थानीयले बन्द गरेको 3 हप्ता बितिसक्दा पनि बाटो खुलाउने प्रयास भएन। अस्पताल जान एम्बुलेन्स तथा बिरामीहरूलाई शास्ति। कर्णाली प्रदेश सरकारद्वारा महामारी नियन्त्रणका लागि 1 अर्ब बजेटको व्यवस्था। 50 करोड विकास खर्चबाट रकमान्तर। प्रदेश भित्रिने 4 नाकामा थप स्वास्थ्य कर्मी सहित परीक्षण र स्क्रिनिङको व्यवस्था।
संक्रमण उच्च हुँदै गएपछि भरतपुर अस्पतालमा भोलिदेखि बहिरङ्ग सहितका सेवा बन्द, आकस्मिक सेवा यथावत, ज्वरो आएका बिरामीका लागि ज्वरो क्लिनिक सञ्चालन गरिने। कैलालीको टिकापुर र सेती प्रादेशिक अस्पतालको आजदेखि अत्यावश्यक बाहेकका सबै सेवा बन्द, अस्पताल संक्रमितले भरिभराउ, अक्सिजन नपाएर छटपटाउन बाध्य। बेड अपुग भएर संक्रमितले उपचार नपाइरहेको अवस्थामा रूपन्देहीको सैनामैना नगरपालिकाद्वारा 50 बेडको कोरोना विशेष अस्थायी अस्पताल सञ्चालन। बागमती प्रदेशको रिक्त राष्ट्रसभा सदस्य उपनिर्वाचनमा 5 राजनीतिक दलले भाग लिने। उपनिर्वाचनका लागि मजदुर किसान पार्टी, नेकपा एमाले, नेपाली कांग्रेस, राप्रपा र माओवादी केन्द्रद्वारा दल दर्ता। स्पष्टीकरणको चित्त बुझ्दो जवाफ नआएको भन्दै एमालेमा लागेपछि रौतहटका 7 जनप्रतिनिधि, 2 मेयर र 5 उपमेयरलाई माओवादी केन्द्रद्वारा पार्टीबाट निष्कासन। आफूहरूका राजनीतिक मुद्दाको सम्बोधन भए सत्ता गठबन्धनको ढोका खुल्ने जसपा वरिष्ठ नेता राजेन्द्र महतोको भनाई। सत्ता साझेदारीका लागि सरकारले विश्वसनीय वातावरण बनाउनु पर्ने उल्लेख। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङद्वारा मन्त्री परिषद विस्तार। गुण्डा नायकको रूपमा चिनिने स्वतन्त्र सांसद दीपक मनाङ्गे युवा तथा खेलकुद मन्त्रीमा नियुक्त, आजै शपथ ग्रहण। आफू पार्टीको निर्णयमै प्रतिबद्ध रहेको राष्ट्रिय जनमोर्चाका सांसद खिम विक्रम शाहीको धारणा। आफ्नो स्वास्थ्यमा क्रमिक सुधार भइरहेको र स्वस्थ भएपछि थप कुरा प्रश्न पार्ने उल्लेख। आफू सदनमा जाने तयारी गर्दै गर्दा अचानक बेहोस भएको गण्डकी प्रदेशसभा सदस्य खिम विक्रम शाहीको स्पष्टीकरण। समाचार र सामाजिक सञ्जालका कुरालाई आधार बनाएर धारणा नबनाइदिन आग्रह। एमालेले जनमोर्चा सांसद शाहीलाई अपहरण शैलीमा अस्पतालमा बन्धक बनाएर पार्टीको आदर्शमाथि प्रहार गरेको रामचन्द्र पौडेलको आरोप। आफ्नो निष्ठालाई जोगाउन शाहीमाथि जनमोर्चाले कारबाही गर्नुपर्ने तर्क। चितवन तनहु जोड्ने पुल बन्दा बन्दै दोस्रो पटक भत्किँदा त्रिशुली नदीमा डुबेर बेपत्ता भएका 1 भारतीय मजदुरको शव नदीमा दबिएको अवस्थामा फेला, थप 1 को खोजी जारी। सेवाग्राहीको चाप बढेसँगै साउदीमा रहेको नेपाली दूतावासले असारसम्म सार्वजनिक बिदाका दिन शुक्रबार पनि राहदानी पासपोर्ट सम्बन्धी सेवा प्रदान गर्ने। नयाँ पुनर्बीमा कम्पनीलाई सञ्चालन अनुमति लाइसेन्स दिनका लागि नियामक निकाय बीमा समितिद्वारा प्रस्ताव आवेदन आह्वान। बढीमा एउटा कम्पनीले मात्रै लाइसेन्स पाउने। आगलागीबाट रोल्पाको त्रिवेणी गाउँपालिका पिराले, बर्तीबाङ र चेत्रेका 42 घरगोठ जलेर नष्ट। वनमा लागेको डढेलो अझै नियन्त्रणमा आएन। अग्निपीडितहरू घाँस, बाँस र कपासका लागि हारगुहार गर्दै। काठमाडौँ तराई मधेस द्रुत मार्गको दोस्रो प्याकेजको ठेक्का प्रक्रिया रद्द गर्न सेनालाई लेखा समितिको पुनः निर्देशन। सम्पूर्ण कागजात समितिमा यथाशीघ्र उपलब्ध गराउन ताकेता। स्वदेशी लगानीमा निर्माणाधीन 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको सुरुङमा पानी भर्न सुरु। कुनै जटिल समस्या नआए 7 देखि 9 दिनभित्र परीक्षण कार्य सम्पन्न गर्ने लक्ष्य। चालु आर्थिक वर्ष 77-78 मा रसुवागढी नाका हुँदै सरकारी मापदण्ड अनुसार 156 टन चिनिया खाद्य सामग्री आयात। भारतमा दोस्रो चरणको महामारीले विकराल रूप लिँदा इन्डियन प्रिमियर लिगमा पनि असर र त्रास फैलिँदै। विदेशी खेलाडीले आइपीएल छाड्न थालेसँगै 2 अम्पायर पनि विदामा। दक्षिण कोरियामा विदेशी जनसङ्ख्या 5 वर्ष यताकै सबैभन्दा कम। पहिलो पटक प्रवासी नागरिकको संख्या 20 लाख भन्दा तल झर्यो। कोरोना भाइरस खोपको एउटै मात्राले घरभित्र हुने संक्रमण दरलाई आधासम्म घटाउन सक्ने पब्लिक हेल्थ इङ्ग्ल्यान्डको प्रतिवेदन। योग्यता पुग्ने बित्तिकै तत्काल खोप लगाउन सबैमा अनुरोध। भारतमा कोरोनाको सक्रिय संक्रमित 30 लाख नाघे। 24 घण्टामा 3,79,000 बढी संक्रमित थपिँदा थप 3596 जना संक्रमितको मृत्यु। दोस्रो लहरबाट सबैभन्दा बढी महाराष्ट्र राज्य प्रभावित। भारतमा कोरोना संक्रमण भयावह बन्दै गएपछि आउँदो मे 14 तारिखको दिन तय गरिएको 4 धाम यात्रा रद्द। अमेरिकी उपराष्ट्रपति कमला ह्यारिस र तल्लो सदनकी सभामुख न्यान्सी पेलोसीले रचे इतिहास। आज पहिलो पटक पछाडि 2 महिला उभिएको ठाउँबाट अमेरिकी राष्ट्रपतिद्वारा संसदलाई सम्बोधन। र पूर्व राष्ट्रपति ट्रम्पका निजी वकिलको घर तथा कार्यालयमा अमेरिकी एफबीआईको छापा। हन्टर र उनका पिता बाइडेनमाथि अनुसन्धान गर्न युक्रेनलाई दबाब दिने काममा मुख्य भूमिका खेलेको आरोप। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।